सब्स्क्राइब गर्नुहोस् अनि कम्प्युटरलाई र बेल आइकन थिच्नुहोस् नयाँ भिडियोको जानकारी पाउनलाई। नेपालको एनइबी रिजल्ट अथवा क्लास 12 को तपाईले रिजल्ट चाहिँ कसरी आफ्नो मोबाइलमा सजिलैसँग हेर्न सक्नुहुन्छ त्यो कुरा चाहिँ यो भिडियोमा देखाउन गएको छु। तपाईले आफ्नो मोबाइलमा चाहिँ तीनवटा तरिकाबाट चाहिँ एनइबी को रिजल्ट चाहिँ हेर्न सक्नुहुन्छ। नमस्ते, म अनिक र अहिले तपाईहरुले हेर्दै हुनुहुन्छ अनिक कम्प्युटर युट्युब च्यानल। यो च्यानललाई अवश्य नै सब्स्क्राइब गर्नु होला साथीहरु, किन भन्दाखेरि यो च्यानलमा टेक्नोलोजी सम्बन्धी दैनिक रूपमा नयाँ नयाँ भिडियोहरु नेपाली भाषामा निशुल्क हेर्न सक्नुहुन्छ। अब आजको विषयवस्तुतिर लागौं। पहिलो तरिका रहेको छ एसएमएस तरिकाबाट। तपाईले आफ्नो मोबाइलको मेसेज बक्समा जानु होला र त्यहाँ चाहिँ तपाईले क्यापिटल लेटरमा एसईबी टाइप गर्नु होला, स्पेस दिनु होला र त्यसपछि आफ्नो सिम्बल नम्बर चाहिँ टाइप गर्नु होला र यो एसएमएस लाई चाहिँ तपाईले 31001 मा चाहिँ सेन्ड गर्नु होला र त्यसपछि तपाईले आफ्नो एनईबी रिजल्ट प्राप्त गर्न सक्नुहुन्छ। त्यस्तै नै दोस्रो तरिका रहेको छ वेबसाइटहरूको माध्यमबाट तपाईले आफ्नो एनईबी रिजल्ट प्राप्त गर्न सक्नुहुन्छ। आफ्नो मोबाइलमा रहेको इन्टरनेट ब्राउजरलाई ओपन गर्नुहोला। जस्तै यहाँ चाहिँ मैले क्रोम ओपन गरेको छु र त्यसपछि एड्रेस बक्समा चाहिँ तपाईले neb.ntc.net.np टाइप गर्नुहोला र त्यसपछि तपाईले त्यहाँ चाहिँ आफ्नो सिम्बल नम्बर चाहिँ इन्टर गर्नुपर्ने हुन्छ। जस्तै यहाँ चाहिँ अहिले रिजल्ट पब्लिश भएको छैन, त्यसकारण यहाँ कमिङ सुन देख्न सक्नुहुन्छ। उदाहरणको लागि मैले तपाईहरुलाई एनईबी रिजल्टको एउटा पेज देखाएको छु यहाँ चाहिँ स्क्रिनमा। जस्तै तपाईले वेबसाइटहरुमा जानुहुन्छ भने तपाईले यस्तो प्रकारको पेज देख्न सक्नुहुन्छ। रिजल्ट पब्लिश भइसकेपछि यहाँ चाहिँ तपाईले देख्न सक्नुहुन्छ टाइप योर सिम्बल नम्बर, तपाईले त्यो बक्समा चाहिँ आफ्नो सिम्बल नम्बर टाइप गर्नुहोला र सबमिट गर्नुहोला र तपाईले आफ्नो एनईबी रिजल्ट चाहिँ प्राप्त गर्न सक्नुहुन्छ। त्यस्तै गरेर तपाईँले आफ्नो मोबाइलको इन्टरनेट ब्राउजरमा आउनुहोला र एड्रेस बक्समा चाहिँ तपाईँले neb.gov.np/ दिएर रिजल्ट टाइप गर्नुहोला र त्यसपछि इन्टर गर्नुहोला। त्यसपछि तपाईँले यहाँ चाहिँ नेपाल सरकार राष्ट्रिय परीक्षा बोर्डको वेबसाइट देख्न सक्नुहुन्छ। स्क्रल डाउन गर्नुहोला, त्यसपछि तलतिर तपाईँले यहाँ देख्न सक्नुहुन्छ क्लास 12 को रिजल्ट। यहाँ चाहिँ तपाईँले आफ्नो रिजल्ट प्राप्त गर्न सक्नुहुन्छ, सिम्बल नम्बर यहाँ चाहिँ इन्टर गर्नुहोला र त्यसपछि आफ्नो रिजल्ट प्राप्त गर्न सक्नुहुन्छ एसईबीको रिजल्ट चाहिँ। अहिले रिजल्ट पब्लिस भएको छैन, त्यसकारण यहाँ कमिङ सुन लेखिरहेको छ। त्यस्तै गर्न तपाईँले इन्टरनेट ब्राउजरमा चाहिँ results.educateneb.com टाइप गर्नुहोला र तपाईँले यहाँबाट पनि आफ्नो एनईबीको रिजल्ट चाहिँ प्राप्त गर्न सक्नुहुन्छ। यो भिडियोको डिस्क्रिप्सनमा तपाईँले वेबसाइटहरूको डाइरेक्ट लिङ्क पाउन सक्नुहुन्छ, त्यो लिङ्कमा गएर तपाईँले आफ्नो एनईबी रिजल्ट प्राप्त गर्न सक्नुहुन्छ। त्यस्तै गरेर तेस्रो तरिका रहेको छ मोबाइल एप्लिकेसनको प्रयोग गरेर। तपाईँ गुगल प्ले स्टोरमा जानुहोला र एउटा एप चाहिँ इन्स्टल गर्नुहोला र तपाईँले आफ्नो एनईबी रिजल्ट प्राप्त गर्न सक्नुहुन्छ। त्यस्तै गरेर गुगल प्ले स्टोरमा जानुहोला र त्यसपछि अल नेपाली रिजल्ट भनेर सर्च गर्नुहोला र यो एपलाई चाहिँ तपाईँले आफ्नो मोबाइलमा चाहिँ इन्स्टल गर्नुहोला यसरी चाहिँ। त्यसपछि तपाईँले यहाँ चाहिँ विभिन्न प्रकारको आइकनहरू देख्न सक्नुहुन्छ, विभिन्न प्रकारको रिजल्टहरू तपाईँले यहाँबाट प्राप्त गर्न सक्नुहुन्छ। जस्तै सी रिजल्ट पनि हेर्न सक्नुहुन्छ, एनईबी रिजल्ट हेर्न सक्नुहुन्छ, टियु रिजल्ट पनि हेर्न सक्नुहुन्छ, पिएससी रिजल्ट पनि हेर्न सक्नुहुन्छ, इडिबी रिजल्ट पनि हेर्न सक्नुहुन्छ, इएसपी रिजल्ट पनि हेर्न सक्नुहुन्छ। तपाईँले यहाँ चाहिँ एनईबी रिजल्टको आइकनमा चाहिँ तपाईँले यहाँ ट्याप गर्नुहोला र त्यसपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ एनईबी रिजल्ट 2075। आफ्नो एनईबी रिजल्टको हेर्नको लागि यहाँ क्लिक गर्नुहोला, यहाँ चाहिँ क्लिक गर्नुहोला। तपाईँले यहाँ क्रोम म छान्छु, त्यसपछि तपाईँले यहाँ चाहिँ आफ्नो क्लास 12 को रिजल्ट चाहिँ हेर्न सक्नुहुन्छ। अहिले चाहिँ रिजल्ट पब्लिस भएको छैन, त्यसकारण यहाँ तपाईँले कमिङ सुन देख्न सक्नुहुन्छ। एपको डाइरेक्ट डाउनलोड लिङ्क चाहिँ यो भिडियोको डिस्क्रिप्सनमा दिएको छु, त्यहाँबाट तपाईँले त्यो एपलाई डाउनलोड गर्न सक्नुहुन्छ र तपाईँले आफ्नो एनईबी रिजल्ट हेर्न सक्नुहुन्छ। हस् साथीहरू, यो भिडियोमा यति मात्रै। यदि यो भिडियो यहाँहरूको लागि हेल्पफुल छ भने पक्कै पनि यो भिडियोलाई लाइक र सेयर गर्नुहोला। त्यस्तै नै यहाँसँग कुनै पनि जिज्ञासा अथवा प्रश्न छ भने यो भिडियोको कमेन्ट बक्समा अवश्य नै लेख्नुहोला। अन्तमा जाँदा जाँदै तपाईँहरूलाई एउटा सानो अनुरोध गर्न चाहन्छु, अनिक कम्प्युटर युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोला र त्यस्तै नै बेल आइकनमा प्रेस गर्न नबिर्सिनुहोला नयाँ नयाँ भिडियोहरूको नोटिफिकेसन सबभन्दा पहिले प्राप्त गर्नको लागि। तपाईँहरूको समय शुभ होस् भन्दै यो भिडियोबाट बिदा लिन चाहन्छु। टेक केयर, गुड बाई, जय नेपाल।